माघ एक गते पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा जनाले ज्यान गुमाएका थिए त्रिवेण शिक्षण अस्पतालमा ल्याइएका अडचालिस शबको एन्टिमोर्टम डाटाहरूको आधारमा शपको पहिचान गरेर अठाइसवटा शब शनाखत गरिएको छ केहीको तत्कालै पहिचान गरिए पनि अझै बिसवटा शबको पहिचान नै हुन सकेको छैन रिपोर्ट माघ एक गते यति एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाएकाहरूमध्ये अडचालिसवटा शब आगोले जलेर निकै क्षति पुगेका कारण तत्काल पहिचान गर्न कठिनाई भयो बहत्तर शवमध्ये अडचालिसवटा शब र शवका टुक्रा भएका दुई पोका शनाखतका लागि तीनगते त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज ल्याइएको थियो जसमध्ये हालसम्म अठाइसजनाको शव मात्र शनाखत भएका छन् शव आगोले बढी क्षति गरेका कारण शव पहिचानका लागि समस्या देखिएको समेत त्रिवी शिक्षण अस्पताल फरेन्सिक विभागले जनाएको छ अठाइसवटाको शनाखत भइसक्यो होइन र चौधवटा चाहिँ अहिले के अरे रिलिजको लागि चाहिँ तयारीमा चा, छ र बाँकी चौधवटा चाहिँ स्टोरको लागि होइन स्टोरेजको लागि चाहिँ चार। पही चार। पही चार। अब त्यो पनि बिस्तारै रिलिज हुन्छ किनभने तिनीहरू उनीहरू त्यो सबहरूको चाहिँ पहिचान भइसकेको छ र अब बाँकी पहिचान हुन बाँकी चाहिँ बिसवटाको चाहिँ हामीले चाहिँ भेरिफाई गर्न बाँकी छ यति विमानमा मृत्यु भएकाहरूको सब पहिचानका लागि एन्टिमोर्टम डाटाहरूको प्रयोग गरिएको छ एन्टिमोर्टम डाटा, डाटा भन्नाले मृत्यु हुनुभन्दा अगाडिका दाँत शरीर लगायतको बनावट कस्तो थियो भनेर थाहा पाउनु हो कुनै पनि दुर्घटनामा परेका व्यक्तिको परिवारका आधारमा एन्टिमोर्टम डाटाको प्रयोग गर्न सकिने फरेन्सिक विज्ञ बताउँछन् तर यो विधिबाट सब पहिचान गर्न नसकिएको अवस्थामा भने सबको डिएनए परीक्षण गर्नुपर्ने हुन्छ पहिचान का लागी को को का सब पहिचानका लागि एन्टिमोर्टम डाटाको विधि प्रयोग गर्दै आएको त्रिवीको फरेन्सिक विभागका अनुसार यदि बाँकी बीसवटा सब एन्टिमोर्टम डाटाको आधारमा पहिचान नभएमा डिएनए परीक्षण गर्दा अझै तीन महिना समय लाग्ने चिकित्सकहरूको भनाइ छ तर यो विधि महँगो र समय पनि बढी लाग्ने भएकाले सम्भव भएसम्म एन्टिमोर्टम डाटाको प्रयोगबाट नै सपहिचान गर्ने तयारीमा विभाग लागेको छ सेक्स वेट होइन त्यसको चाहिँ फिचर्सहरू ट्याटुहरू के अरे उसको चाहिँ अब कोठीहरू जिउमा भएको अरू, अरू पहिचान खुल्न सक्ने खालको चाहिँ हुलिया भनौँ न त्यो नभएको खण्डमा मात्रै हामी चाहिँ डिएनएमा चाहिँ हामी जानुपर्ने हुन्छ कुनै पनि मृत्युको कारण पत्ता लगाउनका लागि सामान्य पोस्टमार्टम गरिन्छ तर विमान दुर्घटनामा जलेको शवलाई पहिचान गर्ने कार्य सामान्य पोस्टमार्टमबाट सम्भव नभएकोले शव पहिचानमा ढिलाइ भएको त्रिवी शिक्षण अस्पताल फरेन्सिक विभागको दावी छ तर दुर्घटना भएको एक सातासम्म पनि बिसवटा शव अझै पहिचान हुन नसक्दा मृतकका परिवारलाई भने पीडा थपिएको पी छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत काठमाडौँ